वेलकम टू आवर युट्युब च्यानल साथीहरु। आज हामीले न्याप सुब्बाका लागि चाहिँ महत्त्वपूर्ण प्रश्न उत्तरहरू उपस्थित भएका छन्। भिडियो अन्तसम्म अवश्य हेर्नु होला, मन परेमा भिडियो लाइक अवश्य गरिदिनु होला। लागौँ हामी आजको विषयवस्तुतर्फ। पहिलो प्रश्न आएको छ, हाम्रो सूचनाको हक भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस्। भन्ने पहिला हामीले सूचनाको हकको बारेमा केही हामी यहाँ परिचय लेख्नुपर्ने हुन्छ। जस्तै कि सार्वजनिक निकायमा रहेको सार्वजनिक महत्त्वको सूचना माग्ने, पाउने र त्यसबाट सुसूचित हुन पाउने नागरिक अधिकारलाई सूचनाको हक भनिन्छ। शासन व्यवस्थालाई जवाफदेही र पारदर्शी बनाउन नागरिकले सूचनाको हकको प्रयोग गर्न पाउनुपर्छ। यस अर्थमा सार्वजनिक निकायबाट सूचना प्राप्त गर्ने नागरिकको अधिकार हो भने कानुनले बन्देज गरेको बाहेकको सूचना प्रवाह गर्ने दायित्व सार्वजनिक निकायको हुन्छ है। सूचनाको हकको प्रयोगले शासन व्यवस्थालाई लोकतान्त्रिक बनाउन मद्दत गर्ने भएकोले लोकतान्त्रिक शासन व्यवस्था अवलम्बन गरेका राष्ट्रहरूले आफ्नो देशको संविधान वा ऐन मार्फत सूचनाको हकको प्रत्याभूति गरेका हुन्छन्। सन् 1766 स्विडेनमा फ्रिडम अफ प्रेस एक्ट नामक कानुन जारी भयो, जसलाई सूचना स्वतन्त्रताको कोष ढुङ्गाको रूपमा लिइन्छ। साथीहरू, तपाईँ राम्रोसँग यस्तो मिलाएर लेख्नुहुन्छ, तपाईँ पक्का हो पास गर्न सक्नुहुन्छ। तपाईँको मार्क्स त्यतिकै नै हुन्छ, काट्न सकिन्न कोही पनिले। अब आधा प्रश्न आएको छ हाम्रो सूचनाको महत्त्वको बारेमा। लोकतान्त्रिक शासन व्यवस्थामा नागरिकलाई शासन सञ्चालनमा सहभागी हुने, सरकारका काम कारबाहीको समर्थन र आलोचना हुने अधिकार हुनाले आवश्यक पर्ने सूचनाको हकको महत्त्वलाई त्यहाँ बमोजिम उल्लेख गरिएको छ त उल्लेख गर्न सकिन्छ। यसै खातिर राम्रोसँग मिलाएर तपाईँ लेख्नुहुन्छ। जस्तै कि हाम्रो पहिलो रहेको छ, राज्यका काम कारबाहीहरू खुला र पारदर्शी बनाउन, आम नागरिकको पहुँचलाई सहज र सरल बनाउन, नागरिकको सुसूचित हुने हकको संरक्षण गराउन, स्रोत साधनको दुरुपयोग रोक्न, भ्रष्टाचार एवं आर्थिक अनियमितता रोक्न, नागरिकको सशक्तिकरणको लागि र राज्यका षड्यन्त्रलाई उत्तरदायी र जवाफदेही बनाउन। अन्तमा हामीले हरेक प्रश्नको निष्कर्ष लेख्नुपर्ने हुन्छ। यस प्रश्नको निष्कर्ष के हुन्छ भन्दाखेरि कुनै पनि विषयको अभिव्यक्तिका लागि सूचना आवश्यक पर्छ। मानव अधिकारको प्रवर्धनका लागि समेत अपरिहार्य मानिने सूचनाको हकको व्यावहारिक प्रत्याभूति दिलाउनका लागि जिम्मेवार र सचेत नागरिक तथा लोकतान्त्रिक शासन प्रणाली अपरिहार्य देखिन्छ। यसै साथै राम्रोसँग तपाईँ इक्जाममा याद गर्दै गर्नु। याद गरेर तपाईँ इक्जाममा राम्रोसँग मिलाएर यसो लेख्नुहुन्छ भने के त तपाईँको मार्क्स फिक्स नै हुन्छ। यस्ता प्रश्नहरू के त इक्जाममा हरेक पटक सोधिएका प्रश्नहरू हुन्, जुन हामी आज यस भिडियोमा तपाईँको लागि यस्तो प्रश्नहरू उत्तरहरू के त हामीले कलेक्सन गरेर राम्रोसँग यस भिडियोमा प्रस्तुत गर्ने प्रयास गरेका छौँ। भिडियो मन परेको त साथीहरू हस् यसरीबाट भिडियो लाइक अवश्य गरिदिनु होला। अब प्रश्नमा 2 रहेको छ हाम्रो, यदि महत्त्वपूर्ण छ है साथीहरू। यो मानव अधिकार भनेको के हो? नेपालमा मानव अधिकारको संरक्षण र प्रवर्धनमा के कस्ता समस्याहरू देख्नु भएको छ, उल्लेख गर्नुहोस्। यसमा 2टा प्रश्न छ। मानव अधिकार भनेको के हो, त्यति यसको उत्तर मात्र लेख्नुहुन्छ, तपाईँ 2 नम्बर पाउनुहुन्छ। र नेपालमा मानव अधिकारको संरक्षण र प्रवर्धनमा कस्ता समस्याहरू देख्नु भएको छ, त्यो समस्याको बारेमा उल्लेख गर्नुहुन्छ त के त तपाईँ 3 मार्क्स गरेर के त यो प्रश्नको उत्तरमा जम्मा हाम्रो 5 मार्क्सको उत्तर तपाईँ लेख्न सक्नुहुन्छ। राम्रोसँग मिलाएर भने तपाईँ 5मा 5 नै मार्क्स पाउन सक्नुहुन्छ। पहिला हामीले के लेख्नुपर्छ, मानव अधिकार। पहिला हामीले मानव अधिकार भनेको त्यसको हामीले हल्का परिचय दिनुपर्ने हुन्छ। राम्रोसँग मिलाएर लेख्न है त। लागौँ हामी त्यसको परिचयतर्फ। मानिसको रूपमा जन्मेकै कारण मानव मात्रले पाउने नैसर्गिक अधिकारलाई मानव अधिकार भनिन्छ, सर्टकटमा है त। यो मानवलाई यथोचित मानवीय मर्यादा सहित सम्मानपूर्वक बाँच्न, आत्मसम्मानका साथ समाजमा अस्तित्वमा रहन तथा जीवन निर्वाह गर्नका लागि बाँचुन्जेल आवश्यक पर्दछ। मानव अधिकार अन्तर्राष्ट्रिय कानुनद्वारा सिर्जना गरिन्छ भने राष्ट्रिय कानुनद्वारा कार्यान्वयन गराइन्छ अथवा गरिन्छ। मानव अधिकार कसैको दया, माया र कृपाबाट प्राप्त हुने अधिकार नभई मानिसले प्राप्त गर्ने जन्मसिद्ध नैसर्गिक सर्वमान्य अविभाज्य अऋणीय अप्रिय प्राकृतिक एवं आधारभूत
अधिकार हो जसलाई सामाजिक न्याय, मानवीय सुरक्षा र स्वतन्त्रताको आधार स्तम्भको रूपमा लिइन्छ। त्यसपछि हामी के त नेपालमा मानव अधिकारको संरक्षण र प्रवर्धनमा देखिएका समस्याहरूको बारेमा लेखिने। नेपालमा मानव अधिकारको संरक्षण र प्रवर्धनका लागि संवैधानिक, कानुनी, नीतिगत, संस्थागत तथा कार्यक्रमगत प्रयासहरू भए तापनि त्यहाँका समस्याहरू विद्यमान देखिन्छ। भनेपछि त्यहाँका समस्या यदि तपाईँ विद्यमान देखाउनुहुन्छ के बुझिन्छ कि पक्का हो एकदम महत्त्वपूर्ण रहेको छ। जस्तै कि पहिलो रहेको समस्या हाम्रो मानव अधिकारका सम्बन्धमा अन्तर्राष्ट्रिय समुदाय समक्ष जाहेर गरेका प्रतिबद्धताको अक्षरश पालना नहुनु। अर्को, मानव अधिकारको उल्लङ्घन र अवज्ञाका घटनाहरू दिन प्रतिदिन तीव्र रूपमा बढेका। राजनैतिक संरक्षण तथा दण्डहीनताको संस्कृतिले मानव अधिकारको सिद्धान्तलाई उपेक्षा गरेको। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणाले साकार रूप धारण गर्न नसकेको। अधिकारवादी संस्थाहरूको कार्यप्रयत्न उत्कृष्ट हुन नसकेको। शान्ति सुरक्षाको अवस्थामा अपेक्षित सुधार हुन नसकेको। सहभागिता र सशक्तिकरणका कार्यहरू प्रभावकारी हुन नसकेका। सामाजिक र आर्थिक विकासका माध्यमबाट गरिबी निवारण र सामाजिक न्यायलाई संस्थागत गर्न नसकिएको। शोषण रहित समाजको स्थापना हुन नसकेको। घरेलु, पारिवारिक, लैङ्गिक हिंसा तथा धर्म प्रथा परम्पराको नाममा शोषण कायमै रहेको। यी थिएन हाम्रो समस्याहरू। अब अन्तिममा हामी के लेख्नुपर्छ? निष्कर्ष। निष्कर्ष साथीहरू, हरेक प्रश्नको निष्कर्ष लेख्नु अनिवार्य हुन्छ। यसको निष्कर्षमा हामी के लेख्न सकिन्छ भन्दाखेरि मानव अधिकार मानव सभ्यताको उत्कृष्ट उपहार हो। नेपालमा मानव अधिकारको प्रभावकारी कार्यान्वयनका राष्ट्रिय स्तरमा प्रभावकारी व्यवस्थाहरू गरिनुका साथै अन्तर्राष्ट्रिय स्तरमा भएका प्रयासहरूमा समेत प्रत्यक्ष सहभागिता जनाइरहेकोले यसको प्रभावकारी कार्यान्वयनका लागि राज्य र नागरिक चनाखो हुनुपर्ने देखिन्छ। साथै के गर्नु, तपाईँ यस्तै राम्रोसँग मिठो मिलाएर लेख्नुहुन्छ के त तपाईँको मार्क्स कोही पनि काट्दैन। अर्को एकदमै महत्त्वपूर्ण प्रश्न आएको छ, कानुनको महत्त्वको बारेमा प्रकाश पार्नुहोस्। यो हाम्रो 5 नम्बरी हो। यसमा पता हामीले 5 नम्बर पाउने प्रश्न हो। यो प्रश्न धेरै पटक नायब सेवक इक्जाममा सोधिसकेको प्रश्न हो। यसमा हामीले पहिला के लेख्नुपर्छ भन्दाखेरि कानुनको महत्त्व। राज्य सञ्चालनका लागि निर्माण र विकास गरिएका प्राचीन कालदेखि अभ्यासमा रहेका तथा व्याख्याद्वारा सिर्जना भएका नियमहरूको सङ्ग्रहलाई कानुन भनिन्छ। ऐन, नियम, गठन आदेश, अध्यादेश, विनियम, कार्यविधि, निर्देशिका आदि कानुनको दायराभित्र पर्दछन्। राज्य व्यवस्था सञ्चालनको कार्यलाई प्रभावकारी बनाउन तथा नागरिकका व्यवहारलाई व्यवस्थित गर्नका लागि आवश्यक मानिने कानुनको महत्त्वलाई त्यहाँ बमोजिम उल्लेख गर्न सकिन्छ अथवा उल्लेख गरिएको छ। पहिलो महत्त्व रहेको छ मानवीय व्यवहारलाई नियमन, व्यवस्थापन र नियन्त्रण गर्न। दोस्रो, सरकारको नीतिलाई कानुनमा रूपान्तरण गर्न। तेस्रो, कुनै नयाँ विषयलाई अपराध घोषणा गरी दण्ड सजाय तोक्न। अर्को, राजनीतिक परिवर्तनले ल्याएका नयाँ मूल्य मान्यताहरूलाई कार्यान्वयन गर्न। अर्को रहेको छ महत्त्वमध्ये शासन, विकास र सेवा प्रवाहलाई मार्गदर्शन गर्न। कानुनी राज्य निर्माण गर्न। मानव अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्न। कुनै विषयमा निर्णय लिनका लागि अपनाउने कार्यविधि तय गर्न। सामाजिक न्याय कायम गर्न। विधेयकको इच्छाको लिखित अभिव्यक्तिलाई कानुनमा रूपान्तरण गरी लागू गर्न। अन्तमा हामी निष्कर्ष के लेख्ने भन्दाखेरि मुलुकको विधि र व्यवहारलाई अनुशासित र नियमित गर्नका लागि बनाइएका नियमहरूको समूह कानुन हो। कानुन राज्य तथा समाजको आवश्यकतालाई सम्बोधन गर्नका लागि बनाइन्छ। साथै कुनै पनि उत्तर लेख्दाखेरि हामीले नम्बर पाउनु भनेको हरेक उत्तरको निष्कर्षमै बढी पाउने हुन्छ। किनभने कपी चेक गर्छन् हाम्रो सरहरूले, त्यो अधिकांश हाम्रो निष्कर्ष राम्रोसँग बुझ्नुहुन्छ। त्यसै कारणले गर्दा हामी निष्कर्षमा राम्रोसँग मिलाएर मिठो यदि लेखियो भने ठ्याक्कै हामीले सम्पूर्ण उत्तरहरूको छोटो रूप त्यहाँ लेख्ने हो निष्कर्षमा। त्यसैबाट हामीले नम्बर पाउने अधिकांश चान्सहरू हुन्छ। साथै भिडियो मन परे
आफ्नो हौसला स्वरूप के त एउटा लाइक अवश्य नै गरेर जानुहोला। के जिज्ञासा छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन अवश्य नै थिच्नुहोला। अर्को प्रश्न आएको छ, कानुनीको शासनको अवधारणाका बारेमा उल्लेख गर्नुहोस्। यो पनि हाम्रो 5 नम्बरी हो। यस भिडियोमा साथीहरू हामीले तपाईँको लागि एकदम महत्त्वपूर्ण प्रश्न लिएर उपस्थित भएका छौँ। पहिला हामी के लेख्नुपर्छ भन्दाखेरि कानुनको शासनको अवधारणाको बारेमा के हामीले परिचय लेख्नुपर्ने हुन्छ। दार्शनिकहरूले मानव सभ्यताको सुरुवातदेखि चिन्तन गर्न थालेको कानुनको शासनको अवधारणा राज्य व्यवस्थाको सुरुवातदेखि आएको पाइन्छ। कानुनको शासनको अवधारणा प्राचीन र आधुनिक प्राकृतिक कानुन सम्बन्धी अवधारणाको एक पक्ष हो। प्राचीन कानुन सम्बन्धी अवधारणाले कानुनले वैधता धर्मबाट प्राप्त गर्ने कुरा गर्दछ भने आधुनिक प्राकृतिक कानुन सम्बन्धी अवधारणाले कानुन शाश्वत, सदावर्ती र सर्वव्यापी हुने कुरामा जोड दिन्छ। सुशासन, मानव अधिकार, संविधानवाद, समावेशीकरण, सीमित सरकार, सहभागितामूलक शासन जस्ता विषयको अवधारणात्मक विकाससँगै कानुन शासनको विकास भएको हो भने त्यहाँका विश्व परिघटनाहरूले कानुनको शासनको विकासमा अमूल्य योगदान गरेको पाइन्छ। पहिलो विश्व घटना रहेको छ सन् 1215 को म्याग्ना कार्टा है, संसदको सर्वोच्चतालाई आत्मसात स्वतन्त्रताको दस्तावेज। दोस्रो सन् 1688 को गौरवमय क्रान्ति, संसदीय सर्वोच्चता कायम भएको थियो। सन् 1776 को अमेरिकी स्वतन्त्रता सङ्ग्राम, जनताको जीवन, स्वतन्त्रता, खुसीको खोजी भएको थियो भने सन् 1789 को फ्रान्सेली राज्य क्रान्तिबाट के त सबै मानिसहरू स्वतन्त्र र सबैका समान अधिकार भन्ने थियो। कानुनको शासनलाई सूत्रबद्ध ढङ्गले जनसमक्ष अथवा जनता समक्ष ल्याउनेको कानुनका प्रोफेसर एसबी डाइसी हुन्। सन् 1885 मा एभी डाइसीको एन इन्ट्रोडक्सन टु द ल अफ कन्स्टिट्युसन नामक पुस्तक प्रकाशन भएपछि उनलाई कानुनको शासनको प्रतिपादकका रूपमा लिन थालिएको हो। राम्रोसँग टिप्पणी गर्नुहोला। कानुनको शासन सम्बन्धी उनको धारणा त्यहाँका 3वटा तत्त्वमा आधारित रहेको छ। कसको त? एभी डाइसीको। पहिलो रहेको छ धारणामध्ये कानुनको शासनको सिद्धान्तले स्वेच्छाचारी शक्तिको अभाव, अर्को कानुनका अगाडि समानता, नागरिक सर्वोपरिताको आधारभूत मान्यतामा लोकतान्त्रिक परिपाटीको स्थापना र विकास गर्ने मान्यतालाई कानुनको शासन भनिन्छ। कानुनको शासनका लागि न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग आवश्यक हुन्छ। यसले कुनै पनि प्रकारका स्वेच्छाचारिता र निरङ्कुशतालाई स्वीकार गर्दैन भने शासक र शासित दुवै लोकतान्त्रिक कानुनको अधीनमा हुनुपर्ने कुरामा जोड भने दिन्छ। जनअधिकारको सुनिश्चितताका लागि सीमित सरकारको अवधारणालाई यसले व्यवहारमा उतार्ने प्रयास गर्दछ। अन्तमा यसको हामी निष्कर्ष के लेख्ने भन्दाखेरि स्वेच्छाचारी शासनको अन्त्य गरी जनताको स्वतन्त्रता र मानव अधिकार तथा सीमित सरकारको सिद्धान्तलाई लागू गर्न कानुनको शासनको अवधारणा आएको हो। कानुनको शासनका सिद्धान्तहरूको व्यावहारिक प्रत्याभूति गराउन सकेमा यसको अवधारणा विकास हुनुले सार्थकता पाउने देखिन्छ। साथै भिडियो मन पर्दा लाइक अवश्य गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, लोकतन्त्रको प्रवर्धनमा नागरिक समाजको भूमिका कस्तो रहन्छ? उल्लेख गर्नुहोस्। यो पनि हाम्रो 5 मार्क्सको रहेको छ। लोकतन्त्रको प्रवर्धनमा नागरिक समाजको भूमिकाको बारेमा पहिला हामी के त छोटो सानो व्याख्या गर्नुपर्ने हुन्छ, त्यसको परिचय लेख्नुपर्ने हुन्छ भूमिकाको बारेमा। नागरिकको हक हितको रक्षाका लागि स्वतस्फूर्त रूपमा क्रियाशील भई सङ्गठित स्वयंसेवी मानिसहरूको समूहलाई नागरिक समाज भनिन्छ। लोकतन्त्रलाई सार्थकता प्रदान गर्न र यसको प्रवर्धनका लागि अपरिहार्य मानिने नागरिक समाजको भूमिकालाई यहाँ बमोजिम उल्लेख गर्न सकिन्छ। पहिलो के छ भन्दाखेरि नागरिक शिक्षा मार्फत नागरिक चेतना अभिवृद्धि गर्न। दोस्रो नागरिक चासो र समस्याका विषयमा सरकारलाई राय सुझाव प्रदान गर्न। अर्को राज्यलाई निरङ्कुश
हुनबाट रोक्न, सामाजिक समस्या र विकृतिप्रति सचेत र सजग पार्न, सामाजिक अपराध न्यूनीकरण गर्न, एकता कायम गरी सङ्गठित हुनका लागि प्रेरित गर्न, राज्यको नीति निर्माण एवं कार्यक्रम तर्जुमा सरकारलाई सुझाव प्रस्तुत गर्न, राष्ट्रिय सरकारका विषयमा एकता कायम गरी दबाव सिर्जना गर्न, कानुनी राज्यको स्थापनामा सहयोग पुर्याउन र मानव अधिकारको संरक्षण र प्रवर्धनमा राज्यलाई सजग बनाउन, सामाजिक न्याय र समानताको लागि राज्यलाई झगझगाउन। अतः निष्कर्ष रहेको छ, नागरिक समाज नागरिक आवाजलाई बुलन्द पार्न सक्ने समाजका स्वतन्त्र मानिसहरूको समूह हो। नागरिकको वास्तविक प्रतिनिधित्व गर्न सक्ने तटस्थ नागरिक समाजले नै लोकतन्त्रको प्रवर्धनमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। अर्को प्रश्न रहेको छ, सरकारी लेखा प्रणालीको औचित्यका बारेमा लेख्नुहोस्। यो पनि हाम्रो 5 मार्क्सको क्वेसन रहेको छ। पहिला हामी के लेख्नुपर्छ भन्दाखेरि सरकारी लेखा प्रणालीको औचित्यको बारेमा केही थोरै परिचय दिनुपर्ने हुन्छ। सरकारी आर्थिक कारोबारको स्पष्ट र यथार्थ व्यवहार देखिने गरी प्रचलित कानुन बमोजिम राखिने अभिलेख, किताब र खातालाई सरकारी लेखा प्रणाली भनिन्छ। आर्थिक प्रशासन सम्बन्धी कानुन र बजेटद्वारा नियन्त्रित हुने सरकारी लेखा प्रणालीको औचित्यलाई त्यहाँ बमोजिम उल्लेख गर्न सकिन्छ। त उल्लेख गरिएको छ भनेर हामी यसरी मिलाएर लेख्नुपर्ने हुन्छ। पहिलो रहेको छ, प्रत्येक आर्थिक कारोबारको अभिलेख ठिकसँग राख्न, बजेटद्वारा निर्धारण गरिएको सीमाभित्र आर्थिक क्रियाकलापलाई राख्न, देशको आर्थिक अवस्थाको यथार्थ चित्रण प्रस्तुत गर्न, विभिन्न कोषको स्थिति र कार्य सञ्चालन परिमाण उपलब्ध गराउन। साथै तपाईँहरूलाई यदि कोषको बारेमा थाहा छैन भने तपाईँ कोषको बारेमा हामी एउटा भिडियो बनाएर अपलोड गरिसकेका छौँ, तपाईँ त्यो हेर्न सक्नुहुन्छ। यो सरकारीमा कतिवटा कोषहरू हुन्छन्, त्यसको के काम हुन्छ। अर्को रहेको छ, जिन्सी सामानको संरक्षण गर्न र दुरुपयोग हुनबाट रोक्न, सरकारी सम्पत्तिको संरक्षणमा सघाउ पुर्याउन, प्रतिवेदन प्रणालीलाई नियमितता प्रदान गर्न। साथीहरू भिडियो मन पर लाइक अवश्य गर्दै जानु होला है त। त्यसपछि अन्तमा हामीले अर्को रहेको छ, वार्षिक बजेटका निम्ति आवश्यक पर्ने विवरण उपलब्ध गराउन, वित्तीय अनुशासन र जवाफदेहिता कायम गर्नमा सहयोग पुर्याउन, कार्य सम्पादन मूल्याङ्कनमा सहयोग पुर्याउन, लेखा परीक्षणको कार्यमा सहयोग पुर्याउन। अब रहेको छ निष्कर्ष, लेखा सम्बन्धी नीति, नियम, मान्यता, परम्परा र धारणाहरू लेखा प्रणालीका सिद्धान्तहरू हुन्। यस्ता सिद्धान्तको व्यवहारिक रूपमा अवलम्बन गरी वित्तीय सुशासन कायम गर्न सरकारी लेखा प्रणालीको औचित्य रहन्छ अथवा भूमिका रहन्छ। अर्को प्रश्न, सरकारी लेखा परीक्षण भनेको के हो? सरकारी लेखा परीक्षणको उद्देश्य र सिद्धान्तहरू उल्लेख गर्नुहोस्। यो हाम्रो रहेको छ टोटल 5 मार्क्सको। भनेपछि त यदि तपाईँले सरकारी लेखा परीक्षण भनेको के त्यसको उत्तर मात्र लेख्नुहुन्छ भने तपाईँ 1.5 नम्बर पाउनुहुन्छ। सरकारी लेखा परीक्षणको उद्देश्य लेख्नुहुन्छ भने 2 नम्बर पाउनुहुन्छ र त्यसको सिद्धान्त उल्लेख गर्नुहुन्छ भने 1.5 नम्बर गरेर टोटली तपाईँ 5 नम्बर पाउनुहुन्छ। पहिला हामी के लेख्ने त, सरकारी लेखा परीक्षण भनेको त्यसको हामीले उत्तर लेख्नुपर्ने हुन्छ। भनेपछि सरकारी आर्थिक कारोबारको जाँच, परीक्षण, विश्लेषण र मूल्याङ्कन गरी देखिएका कमी कमजोरीहरूको सुधारका लागि राय सुझाव सहितको प्रतिवेदन पेश गर्ने समेतको कार्यलाई सरकारी लेखा परीक्षण भनिन्छ। आन्तरिक र बाह्य दुवै लेखा परीक्षणको आधारमा सरकारी लेखा परीक्षणलाई बुझ्नुपर्ने हुन्छ। अर्थात् सरकारी लेखा परीक्षण चाहिँ 2 किसिमको हुन्छ, एउटा आन्तरिक लेखा परीक्षण, अर्को बाह्य लेखा परीक्षण। नेपालमा महालेखा परीक्षकले बाह्य लेखा परीक्षण तथा महालेखा नियन्त्रक कार्यालयले र मातहतका कोष तथा लेखा नियन्त्रक कार्यालयबाट आन्तरिक लेखा परीक्षण गर्ने व्यवस्था रहेको छ। सरकारी लेखा परीक्षणका उद्देश्यहरू। पहिलो उद्देश्य रहेको छ आर्थिक कारोबारलाई पारदर्शी बनाउनु, गल्ती र त्रुटि पत्ता लगाउनु र भविष्यमा नदोहोरिने
सुनिश्चितता प्रदान गर्नु, सरकारी स्रोत साधनको दुरुपयोग हुनबाट रोक्नु, सरकारी स्रोत साधनको दुरुपयोगबाट हुन रोक्नु र सरकारी आर्थिक कारोबारको औचित्य पुष्टि गर्नु, सरकारी कोष सम्पत्तिको संरक्षण गर्न लगाउनु, आर्थिक तथा वित्तीय अनुशासनका माध्यमबाट सुशासन कायम गर्नु, सरकारी लेखा परीक्षणका सिद्धान्तहरू, सरकारी आर्थिक कारोबारको जाँच तथा मूल्याङ्कन गर्दा अवलम्बन गर्नुपर्ने मापदण्ड तथा मान्यताहरू सरकारी लेखा परीक्षणका सिद्धान्तहरू हुन् जसलाई त्यहाँ बमोजिम उल्लेख गरिएको छ। अर्थात् सरकारी लेखा परीक्षणका सिद्धान्तहरू के हुन् त्यो हामीले लेख्नुपर्ने हुन्छ। पहिले रहेको छ सरकारी सिद्धान्तमध्ये नियमितताको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, कार्यदक्षताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, औचित्यताको सिद्धान्त, वैधानिकताको सिद्धान्त, स्वतन्त्रताको सिद्धान्त, निष्पक्षताको सिद्धान्त, सक्षमताको सिद्धान्त, गोपनीयताको सिद्धान्त, योजनाको सिद्धान्त, सक्षमताको सिद्धान्त, गोपनीयताको सिद्धान्त र योजनाको सिद्धान्त रहेको छ। अब हामीले निष्कर्ष लेख्नुपर्ने हुन्छ। सरकारी आर्थिक कारोबारलाई स्वच्छ, सन्तुलित र नियमित बनाउनु सरकारी लेखा परीक्षणको उद्देश्य हो। यसका सिद्धान्तको व्यवहारिक अवलम्बन गरी सरकारी आर्थिक कारोबारको लेखा परीक्षण गरेमा आर्थिक अनुशासन कायम हुने देखिन्छ। भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आज हामी यो भिडियो एउटा तपाईँको नाव सुब्बाको तयारीको लागि लिएर उपस्थित भएका थियौँ। भिडियो अन्तसम्म हेर्नुभयो तपाईँलाई हार्दिक धन्यवाद छ। यदि तपाईँलाई कुनै अन्य टपिकमा अन्य शीर्षकमा तपाईँलाई भिडियो आवश्यक रहेको छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ र भिडियो मन परे हाम्रो हौसला स्वरूप एउटा लाइक अवश्य नै गर्नुहुन्छ र एउटा मिठो कमेन्ट पनि साथीभाइहरूले अवश्य नै गरेर जानु।